estava nel suo lavoro, ci ha fatto un'intervista a Kevin, त्यो वर्ड नै आएन क्या, त्यो कुरालाई कसरी डिस्क्राइब गर्ने भनेर, किनभने छुवाछुत भनेको यस्तो नराम्रो चिज हो जसले गर्दा कति मान्छेहरू मरिरह हुन्छन्, कति मान्छे मेन्टली टर्चर भइरह हुन्छ। अनि रहेको कुरा काठमाडौँमा बस्ने मान्छेहरूलाई त कास्टले गर्दा त रुम पनि नपाउने, स्कुलमै पनि अब साथीहरू बिचमा पनि अब त्यो छुवाछुत, अब अहिलेको जेनेरेसन भनेर पनि छुवाछुत चाहिँ त्यति राम्ररी गइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने वरिपरि देख्दा पनि। अनि मेरो एक्सपिरियन्समा चाहिँ अब मैले पनि स्कुल पढ्ने बेलामा चाहिँ त्यो कुरा एक्सपिरियन्स गरेको थिएँ। तर फेरि कस्तो भयो भन्दा चाहिँ त्यो घरमा चाहिँ कहिले पनि मम्मी बाबाले चाहिँ हामी यस्तो हो अनि हामीहरूलाई चाहिँ यस्तो व्यवहार गर्छौँ है बाहिर भनेर थाहा नै दिनु भएन क्या कहिले पनि। अनि स्कुलमा जाँदा अनि छरछिमेकमा नै थाहा हुन्थ्यो, त्यो कुराले मलाई चाहिँ मेन्टली त्यस्तो नराम्ररी चाहिँ हानेको छैन अहिलेसम्म। अनि यो छुवाछुत भने चाहिँ जति सक्दो चाँडो सिद्धियो भने त्यति नै धेरै राम्रो, यसरी पूजा सागी चलचित्र बनाइराख्नु पर्दैन, नवराज विगहरू अझै मैराख्नु पर्दैन, छैन त्यस्तो चाहिँ छैन। अनि जहाँ माया छ अनि माया साँचो माया भएको ठाउँमा चाहिँ यो जातभात भन्ने कुराहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, क्राइटेरियाहरू छुट्टिन्छ जस्तो लाग्दैन। त्यहाँ जहाँ गएर त्यो कुराहरू आउँछ, मतभेद आउँछ, त्यो त्यहाँ गएर छुट्टिन्छ भने त्यो माया नै होइन होला सायद। रेडियोमा त मैले आर्यनलाई सुनेको छैन, त्यो टाट्नु भएन, स्क्रिनमा देखेको भन्दा र रियलमा चाहिँ एकदमै फरक हुनुहुन्छ दाइ, एकदमै डाउन टु अर्थ, एकदमै हम्बल अनि एकदमै गाइडेन्स गर्ने टाइपको हुनुहुन्छ। अनि काम गर्न सजिलो भयो दाइको त्यो बिहेभियरहरूले, त्यो नेचरहरूले गर्दा मलाई काम गर्न सजिलो भयो। अनि पूजा सागी मात्र होइन, आगामी आउने जति पनि कामहरू छन् त्यो आउने कामहरूमा अझै पनि आर्य दाइसँग काम गर्न पाऊँ। 80 लाख दलितहरूलाई बचाउनु पर्ने अवस्था छ, किनकि यो भेरीको मात्रै प्रश्न हो, यो त हजारौँ वर्षदेखि कतिजना लखेटिएर मरे मरे नि, मारिए होला नि, लखेटिए होला नि, घर छोडे होला नि, यस्ता त हजारौँ कथाहरू छन्। हामीलाई चाहिँ मिडियामा आएको भएर, यो सोसियल मिडियाको युग भएको भएर हामीलाई नवराज विगको कुरा थाहा भएको मात्रै हो। त्यही भएर यो यो चरित्र यो कथाको आफ्नै मौलिकता छ र आफ्नै त्यो फरक प्रसङ्ग छ। चलचित्र हेरिसकेपछि तपाईँले अनुभव गर्नुहुन्छ, भेरी घटनाबाट इन्सपायर कथा होइन र त्यो चरित्रसँग हाम्रा चरित्रहरूले कुनै तालमेल राख्दैनन्। र पूजाहरूको क्यारेक्टर चाहिँ, पूजा चाहिँ निकै लामो समयपछि गाउँ फर्केको हो, जस्तो हामी प्रकाशमा पनि ट्राई गरेका थियौँ, गाउँकै मान्छेहरूको चाहिँ अलिकति ठेट थियो भने सदरमुकाम अथवा अन्य देशका अन्य भागहरूसँग जोडिएका मान्छेहरूको चाहिँ अलिकति नेपाली, हामी काठमाडौँमा बोल्ने नेपाली जस्तो थियो। त्यो भएको हिसाबले चाहिँ पूजाहरूलाई चाहिँ चलचित्र हेरेपछि उहाँको यो टोन कसरी आयो होला भन्ने सायद तपाईँहरूलाई थाहा हुन्छ होला। अब कति चिजहरू चाहिँ फेरि ठ्याक्क भन्दा स्टोरी अनफोल्ड हुनसक्छ, त्यो भएको भएर चाहिँ मैले यति भने कि उहाँको क्यारेक्टर नै अलिकति बाहिरबाट आउटसाइडर हुँदै त्यहाँ गएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको ल्याङ्ग्वेजमा पनि टोनमा पनि हामीले त्यही खालको काम गरेको हो। तिनवटा एक्टरमा कसैको कम होला कसैको बढी होला, तर पनि फिल्मको कथावस्तुमा क्यारेक्टरको इम्पोर्टेन्सको हिसाबले चाहिँ इक्वेली तिनटैको उपस्थिति छ। त्यो हिसाबले चाहिँ फिल्म हेरिसकेपछि चाहिँ तिनटै एक्टर चाहिँ किन यो चाहिँ हुन्छ नि, यो एक्टरलाई चाहिँ कम रोल दिएर उसको फ्यानहरू चाहिँ चित्त नबुझाउने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। उहाँको सबैको इन्डिभिजुअल फ्यानहरू चाहिँ सबै खुसी हुन्छन् जस्तो लाग्छ मलाई। अनि त्यो तपाईँ कुरा सुनेको कुरा चाहिँ ठिकै हो, उहाँको बुवाको चाहिँ 30-35 वर्षको युजको उमेरको फोटो चाहिँ मैले पहिला देखेको थिएँ घरमा, अनि त्यो याद आयो, अनि त्यसपछि मैले उसलाई फोन गरेर त्यो फोटो छ भने मलाई फोटो खिचेर पठाइदेऊ न भनेपछि उसले एल्बमबाट खिचेर पठाइसकेपछि अनि त्यही फोटोबाट चाहिँ आर्यनको लुक बनाएको हो यो पूजाको क्यारेक्टरको लागि।